टीचर को क्वालिटी, टीचर लाई अपग्रेड होने मौका, टीचर को मोटिवेशन, टीचर को डिग्निटी कति दिएका छौँ। त्रिभुवन युनिभर्सिटीमा त हेलमेटले हानेको देख्यौँ हामीले। हामीले कति टिचरको टिचिङ प्रोफेसनलाई रेस्पेक्ट गर्न सकेका छौँ, त्यही आधारमा टिचरहरूको क्वालिटी हुने हो र त्यही आधारमा बच्चाले सिक्ने। त्यही भएर एकदमै ठुलो चाहिँ यहाँ पनि छ है, सेल्फ सेटिस्फाइङ जब हुन सकेको छ कि छैन, टिचर सेवा सुविधा पुगेको छ कि छैन, तिनीहरूले आफ्नो बच्चालाई टिचरहरूले पब्लिक स्कुलमा आफूले पढाएको स्कुलमा राख्न कम्फर्टेबल फिल गर्ने अवस्था छ कि छैन, त्यो हेरेपछि मात्रै हामीले यो टिचरले राम्रो पढाउने नपढाउने भन्ने विषयमा कुरा गर्न सक्छौँ। र एउटा सुधारको अवस्था चाहिँ त्यहाँ छ, सुधार गर्नुपर्ने अवस्था चाहिँ त्यहाँ छ भन्छु। अर्को, हाउस होल्डमा हामीले के सिकाउँछौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। फेरि पनि म छोराको उदाहरण दिन्छु। म एक्सलेन्टमा काम गर्थेँ, छोरालाई लिएर गएको थिएँ, 3.5 वर्षको थिएँ, माथिको टपमा म काम गर्थेँ, उसलाई माथिको टपमा लिएर गएँ, तलमाथि गरे गरेँ गयो। किन तलमाथि गरे गरेँ गऱ्यो भनेको, हि वाज लुकिङ फर समथिङ एल्स। अनि मैले के खोजिराखेको छौ तिमीले भनेको, किचन खोजेको भनेको, भोक लागेको छ किन किचन खोजेको भनेको, होइन मेरो मामुले कहाँ काम गर्नुहुन्छ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर खोजेको भने के सिकाउँछ त्यो बच्चा, के सिकाउँछ? हामीले घरमा के गरिराखेका छौँ बच्चाले देखेको त्यही हो, त्यही सिक्छ। आउँदिन भनेर नपाउने कार्यक्रममा जान पर्यो, त्यसले गर्दाखेरि म ढिला भएँ, धेरै प्रस्तुतिहरू मैले छुटाएँ, छुटाए पनि प्रतिवेदनको निष्कर्ष पढेको छु। र त्यसपछि यहाँ हाम्रो चारजना असाध्यै राम्रो विज्ञहरूले प्रस्तुत गर्नुभएका विचारहरू, प्रकाशजी, वैशालीजी, मीनाक्षीजी, डक्टर विष्णु दाई, उहाँहरूले गर्नुभएको प्रस्तुत गर्नुभएको विचारहरू सुन्दाखेरि मैले पनि धेरै सिक्ने अवसर पाएको महसुस गरेको छु। यहाँहरूलाई एकदमै धेरै धन्यवाद पनि छ, नेपाललाई बधाई पनि छ, जनरल एसेम्ब्लीको थुप्रै बधाई पनि छ, र नेपालसँग सहकार्य गर्नुहुने हाम्रो एसएल नेपालको साथीहरू, स्ट्रिक्ट नेपालको साथीहरू, यहाँहरूलाई एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो एउटा उपयुक्त फोरम पनि हो यहाँहरूले पाउनुभएको, र एकदमै हामी यहाँ विभिन्न डिसिप्लिनका मान्छेहरू छौँ नेपालमा, त्यसले गर्दाखेरि यहाँ कुनै विषयमा प्रश्न उठ्छ अथवा प्रस्तुति हुन्छ भने त्यो विभिन्न डिसिप्लिनमा एकैचोटि पुग्छ। त्यो भएर चाहिँ नेपालको लाइफ मेम्बरको हिसाबले पनि मैले यहाँहरूलाई एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु यो सहकार्यको लागि। हामी मात्रै बेनिफिट भएका छैनौँ, यहाँहरू पनि बेनिफिट हुनुभएको छ भन्ने मैले बुझेको छु। अब अलिकति विषयवस्तुतिर जाउँ। मैले भनिहालेँ, म शिक्षाको ज्ञाता पनि होइन, यो एसेसमेन्ट टुल पनि आफू त अब 1.5 घन्टादेखि 3 घन्टासम्मको जाँचमा बस्ने फट्टाफट्टी लेख्ने खालको स्कुल एजुकेसनबाट आएको पर्यो। यहाँ पनि धेरैजना हाम्रो त्यही जेनेरेसनको हुनुहुन्छ, अघि म्यामले भन्नुभएको जस्तो, त्यसले गर्दाखेरि म धेरै यो एसेसमेन्ट टुल जसको विषयमा जान्दिनँ। तर जे जस्ता कुराहरू उठेर मेरो लाइफले मलाई के सिकाएको छ, मैले ल्याउने भनेको मेरो लाइफले शिक्षाको बारेमा मलाई के सिकाएको छ, त्यो कुराहरू यहाँहरूसँग पस्किन्छु। सायद कतै न कतै पोलिसीसँग त्यो कुरा मेल खाला भन्ने मलाई लाग्छ। पहिलाको अवस्था के थियो, म पढेको ठाउँमा स्कुल 5 कक्षासम्म थियो, म 5 कक्षामा पुग्दा 6 कक्षा भयो, 6 कक्षामा पुग्दा 7 कक्षा भयो, त्यसपछि 8 कक्षामा पढ्नको लागि 1.5 घन्टा हिँडेर जान पर्थ्यो। यो यहाँ बस्नु भने धेरैलाई रिप्रेजेन्ट गर्छु मैले जस्तो लाग्छ त्यो अवस्था हेर्दाखेरि। र त्यसपछि म्यामले भन्नुभएको जस्तो बच्चामा कपुरी खरायो ख पढायो हो, अनि 4 कक्षामा पुगेपछि एबिसिडी पढेको, अनि एबिसिडी पछाडि त्यो अहिले यहाँ त बच्चाहरूलाई प्रोनाउन्सिएसन कसरी गर्ने भनेर सिकाउनै पर्दैन काठमाडौँको स्कुलमा पढ्ने बच्चाहरूलाई, होइन अझै पनि गाउँमा सिकाउनु पर्ला। तर हामी पढ्दाखेरि चाहिँ WEWI भनेको हामी, अनि COW काउ, काउ भनेको गाई भनेर स्पेलिङ रटेर पढ्न पर्थ्यो। त्यो खालको अवस्थाबाट हामी आएका छौँ र हाम्रा कति बच्चाहरू अहिले पनि त्यही अवस्थामा छन् विभिन्न ठाउँहरूमा, कति ठाउँमा हामीले फड्को मारिसकेको अवस्था पनि छ। मैले भन्न खोजेको के भने, हिजो एक्सेस नै महत्त्वपूर्ण थियो, पहुँच नै महत्त्वपूर्ण थियो, स्कुलको पहुँच हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा। हामी अहिले त्यो अवस्थाबाट कम्तीमा पहुँच चाहिँ नजिकमा आएको छ, पढाउने टिचरहरू नजिकमा पुगेका छन्, स्कुल नजिकमा पुगेको छ, तर क्वालिटी चाहिँ अझै पनि कुनै ठाउँको एकदमै धेरै हामीले धान्नै नसक्ने गरिकन, निर्देशमा राख्नै नसक्ने गरिकन धेरै
धेरै क्वालिटीको भएपछि देशमा बस्नै नसक्ने भागिहाल्ने होइन गइहाल्ने बढी अवसर पाउने त्यसका छौँ भने कुनै ठाउँमा चाहिँ हामी अहिले यो उहाँहरूले जुन देखाउनु भएको छ झन्डै 50% भन्दा बढी विद्यार्थीहरूले चाहिँ 10 कक्षाका विद्यार्थीहरूले पनि 1 कक्षा 2 कक्षाको ग्रेडको पढ्न नसकेको भन्ने खालको रिपोर्टमा हेरेँ मैले त्यो अवस्थामा हामी छौँ त्यसले गर्दा भेरिएसन असाध्यै धेरै छ डाइभर्सिटी असाध्यै धेरै छ र आजको हाम्रो कन्सर्न भनेको यो क्वालिटीलाई कसरी समान बनाउने एउटा कहाँ हो कहाँ माथि पुग्ने एउटा कहाँ हो कहाँ तल पुग्ने कसरी बनाउने भन्ने महत्त्वपूर्ण मुद्दा हो जस्तो मलाई लाग्छ मैले हाम्रो बेलाको एक्सेसको कुरा गरेँ अर्को हाम्रो बेलाको एक्सेस अर्को पोइन्ट के थियो भनेदेखि हाम्रो गाउँमा सबैभन्दा धनी सबैभन्दा ठुलो जमिनदारको छोराछोरी र त्यसैकोमा हलो जोत्ने सुकुम्बासी परिवारको छोराछोरी एउटै स्कुल जाने भइसकेपछि त्यो धनी जमिनदार बाबाआमाको चाख स्कुलप्रतिको लगाव र एकदमै बिहान बेलुका चाहिँ खाना छाक टार्न अप्ठ्यारो हुने परिवारको लगाव र चाख एउटै थियो त्यही स्कुल त्यसले गर्दाखेरि गुणस्तरमा चाहिँ हामी पढाइमा अलिकति ढिलै भए पनि गुणस्तरमा जस्तो नेपालीका कुरा गर्नुभयो यहाँले म्याथमेटिक्सका कुरा गर्नुभयो जे जति पढ्थ्यौँ आजका धेरै ठाउँका पब्लिक स्कुलभन्दा चाहिँ राम्रै पढ्यौँ कि जस्तो लाग्छ राम्रो नपढेको भए अहिले आएर काठमाडौँमा कम्पिट गर्न सक्ने थिएन त्यो भएर ठुलो ठुलो हामीले कहाँ मारेका छौँ भनेदेखि त्यो कतै राम्रोतिर मारेका छौँ कतै नराम्रोतिर मारेका छौँ राम्रोतिर मारेका छौँ एक्सेस बढेको छ नराम्रोतिर मारेका छौँ पब्लिक एजुकेसन पब्लिक स्कुलहरू सार्वजनिक विद्यालयको अवस्था हिजोको भन्दा उत्रदो छ किन भएको छ किनभने निजीकरण छ शिक्षालाई जुन दिन हामीले निजीकरण गऱ्यौँ त्यही दिन हामीले सार्वजनिक स्कुलमा त बन्चरो हाल्यौँ र अहिलेको यो चाहिँ यो सबै अहिले देखिएको चाहिँ सिम्टम हो जस्तो मलाई लाग्छ यो सिम्टमलाई कसरी करेक्ट गर्ने अबको डिस्कोर्स यतातिर जानुपर्छ जस्तो लाग्छ अब स्टेटले लगानी हेर्नुहुन्छ भने अघि यहाँ अलिअलि पोलिसीका कुरा आए लगानीको त्यति धेरै कुरा आए तपाईँ लगानी हेर्नुहुन्छ भनेदेखि चाहिँ निजी विद्यालयले एउटा विद्यार्थीलाई जति लगानी गरेको छ प्यारेन्ट्सले त मजाले गरेको छ तर निजी विद्यालयको लगानी भन्दैछु मैले निजी विद्यालयले एउटा विद्यार्थीलाई जति लगानी गरेको छ सार्वजनिक विद्यालयले एउटा विद्यार्थीलाई त्योभन्दा बढी लगानी गरेको कुरा तथ्याङ्कले देखाउँछ त्यो भएर लगानी कम भएको होइन के कम भइराखेको छ जवाफदेहिताको कुरा हो कि अथवा यहाँ थुप्रै अरू टिचरका क्वालिटीका कुराहरू पनि आए प्यारेन्ट्सको आफ्नै इङ्गेजमेन्टका कुराहरू पनि आए हामी सबै हाम्रा छोराछोरी बाहिर पढाउने अथवा चाहिँ राम्रो स्कुलमा पढाउने अनि हामीलाई त्यो स्कुलको इन्ट्रेस्ट नभएको हो कि जसको बोली बिग्छ उसको इन्ट्रेस्ट त्यहाँ छैन जसको बोली बिग्दैन उसको इन्ट्रेस्ट भएर पनि स्कुलको क्वालिटी बढ्दैन जवाफदेहिता कहाँ छ यस्ता यस्ता थुप्रै प्रश्नहरू छन् जुन गभर्नेन्ससँग सम्बन्धित प्रश्नहरू हुन् र यी प्रश्नहरूका कारणले पनि त्यस्तो भएको होला जस्तो लाग्छ यहाँहरूले अघि नै अब किन भन्नेमा धेरै छलफल गरिसक्नु भएको छ म धेरै जान्ने हुनु भएन तर मैले जानेका मैले भोगेका कुराहरू देखेका कुराहरू यिनीहरू छन् त्यसैमाथि कोभिडले अर्को ठुलो 2 वर्षको ग्याप चाहिँ बनाएको छ र त्यो 2 वर्ष स्कुल जाने बच्चाहरूको पढाइमा चाहिँ निकै ठुलो बुझाइमा निकै ठुलो ग्याप आएको कुरा छ त्यसलाई पनि एड्रेस गर्नुपर्ने देख्छु अब एसेसमेन्ट टुलको विषयमा कुरा गर्नु मेरो हस्बेन्ड आफै पनि एउटा एसेसमेन्ट टुल नै प्रयोग गर्नुहुन्थ्यो बेला बेलामा त्यहाँको किताबहरू लिएर आउनुहुन्थ्यो इआरजी अर्ली रिडिङ ग्रेड के कार्यक्रमको हो त्यहाँबाट पनि मैले अलिअलि बुझेको थिएँ आज यहाँ उहाँहरूको चाहिँ एसेसमेन्ट टुल पनि हेरेँ मैले विभिन्न प्रकारका एसेसमेन्ट टुलहरू रहेछन् स्कुलले गर्ने एसेसमेन्ट अर्कै छ 1 घन्टा 1.5 घन्टाको जाँच गर्छ स्कुलले गर्ने यहाँहरूले गर्नुभएको अर्कै नै छ यस्तो एसेसमेन्ट टुलहरूले वास्तवमा इन्डिपेन्डेन्ट रूपमा पढाइको क्वालिटी कस्तो छ लर्निङको क्वालिटी कस्तो छ भन्ने कुरा हेर्छ र त्यसले चाहिँ सम्बन्धित ठाउँमा फिडब्याक दिने काम गर्छ त्यो अर्थमा असाध्यै महत्त्वपूर्ण हुन्छ यस्ता कुराहरू तर मलाई चाहिँ यो एसेसमेन्ट टुलमै थुप्रै प्रश्नहरू छ त्यो प्रश्न चाहिँ मैले यहाँ सबै कुरा राख्दिनँ मलाई एउटै कुरा के चाहिँ हो भनेदेखि सिक्ने भनेको कफ र म्याथमेटिक्स मात्रै हो तपाईँको लाइफ स्किलको कुराहरूमा के छ गाउँमा मलाई राम्रैसँग थाहा छ गाउँमा बस्ने बच्चालाई दुध कहाँबाट आउँछ गाईलाई कति खुवाउनुपर्छ कसरी दुहनुपर्छ कसरी ल्याउनुपर्छ उमाल्नुपर्छ र खानुपर्छ भन्ने थाहा छ काठमाडौँमा बस्ने बच्चाहरूलाई 1 प्याकेट दुध किनेर लिएर आऊ भन्यो भने सक्दैन मेरै छोरीले सक्दिनँ त्यो अस्ति लाइफ स्किल त्यसको एसेसमेन्ट पनि अलिकति गरे भए राम्रो हुन्थ्यो कि जस्तो लागेको छ मलाई
त्यसले गर्दाखेरि चाहिँ यो कर्णालीको रिपोर्ट हामीले प्रस्तुत गर्दाखेरि कहीँ कहीँ त श्री बिहार कर्णालीका जनताले भन्न सकुन् कि हाम्रा बच्चा यसमा कमजोर छन् तर यसमा राम्रा छन् है, दुःख के हो बुझेका छन्, के कमाएर खानुपर्छ, कसरी खानुपर्छ, कोदो कसरी रोप्नुपर्छ, कसरी पकाउनु पर्छ थाहा छ है। यो अलिकति उठाउने उभ्याउने खालका चाहिँ एसेसमेन्ट टुल्स पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले खालि न्युमेरिक त्यो स्किल र त्यसपछि रिडिङ स्किल मात्र हेऱ्यौँ भनेदेखि चाहिँ त्यो टुल चाहिँ पूर्ण हुँदैन है जस्तो लाग्छ मलाई। यदि त्यस्तै खालको लाइफ स्किलको टुल हामीले प्राइभेट स्कुलमा गऱ्यौँ, काठमाडौँमा साह्रो धेरै ब्रोइलर कुखुरा भन्छौँ हामी प्रायः जसो होइन, त्यस्तै बनाएर राखेको बच्चाहरूमा गऱ्यौँ भनेदेखि लाइफ स्किलमा सबै फेल हुनेवाला छन् है। यो चाहिँ मैले देखेको छु। त्यो भएर यो लर्निङ हो, पढाइ भनेको लर्निङ हो भनेर हामी यदि मान्छौँ भने लर्निङ केलाई भन्ने, पढ्न लेख्न बेसिक कुराहरू चाहिन्छ त्यो जरुरी छ, तर त्यो सँगसँगै बेसिक लाइफ स्किल र बेसिक लाइफसँग जोडिएका कुराहरूको अन्डरस्ट्यान्डिङ छ कि छैन भन्ने कुरा पनि हामीले टुलहरूमा राख्नुपर्छ, टुल पनि रिभाइज गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लागेर यो मैले यहाँलाई भनिहालेँ। अर्को एउटा भन्छु मैले, दुई तिनवटा कुराहरू मलाई भन्नै मन लागेको छ लाइफ स्किलसँगै जोडेर भन्छु। त्यो किन भन्छु भनेदेखि अहिलेको अवस्था हेर्दाखेरि बालबालिकाहरू, किशोर किशोरीहरू, यहाँहरूले 9 कक्षा 10 कक्षाको बच्चाहरूको एसेसमेन्ट गर्नुभएको छ, किशोर किशोरीहरू बालबालिकाहरूले आफ्नै लाइफ कति बुझेका छन्, आफ्नै शरीर कति बुझेका छन्। अब हामी एसेसमेन्ट गर्छौँ कर्णालीमा गएर अथवा सुदूरपश्चिममा गएर, जहाँका बच्चाहरू छोरीहरू अहिले पनि पिरियड हुँदाखेरि 4 दिन स्कुल जाँदैनन् र त्यसपछि अहिले पनि छाउपडीमा बस्छन्, अनि तिनै बच्चाहरूले कम्पेयर गर्नुपर्छ काठमाडौँको बच्चाहरूको लागि जसलाई उसको बारेमा सबै कुरा थाहा छ, एकदमै धेरै फरक कन्टेक्स्टमा भएकोहरूलाई एक एक खालको टुल युज गर्नुहुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न। अनि स्कुल करिकुलममा चाहिँ अलिकति भनिहाल्छु, अस्ति भर्खर एउटा मुभी हेर्न गएको थियौँ मेरो हस्बेन्ड र म, ओ माई गड भन्ने, यहाँले कतिले हेर्नुभयो कतिले हेर्नु भएको छैन थाहा छैन, हेर्नु होला भनेर मैले यहीँबाट फेरि प्रचार प्रसार पनि गरेँ। सेक्स एजुकेसन किन इम्पोर्टेन्ट छ स्कुलमा, स्कुलमा रिप्रोडक्टिभ हेल्थको विषयमा राम्रोसँग कुरा भएन, सेक्स हेल्थ सेक्स एजुकेसनको विषयमा स्कुलमा राम्रो कुरा भएन भने के विकृति आउँछ, त्यो विकृतिले अहिले हाम्रो समाजलाई कति गाँजेको छ, बच्चाहरूलाई कति गाँजेको छ, करिकुलममा के राख्न पर्छ के राख्न पर्दैन, कस्तो खालको स्ट्यान्डर्ड चाहिन्छ, यो खालको विषयमा छलफल गर्न ढिला भइसकेको छ हाम्रो। हामी एकदमै पहिल्यै खालको कुरामा गइराखेका छौँ, 2 + 2 = 2, 2 + 2 = 4, 12 रट्नपर्ने, अब त क्यालकुलेटरले दिइहाल्छ, मोबाइलले दिन्छ, किन रट्न पऱ्यो त्यो भन्छु म, अब किन रट्न पऱ्यो, हिजो रटेको थियौँ अब रट्नपर्छ त, मोबाइल थिच्दै आउँछ गरोस् न त उसले मोबाइल थिचेर। तर सिक्नुपर्ने कुरा के हो भनेर करिकुलममा हामीले पुरै रिफर्म गर्नुपर्ने चाहिँ देखिन्छ, त्यो नदिँदाखेरि अहिले हामी भनिराखेका छौँ नि त 20% मानसिक रोगीको अवस्था छ अहिले अहिले नेपाली जनसङ्ख्यामा, अझ युथको पपुलेसन हेर्नुहुन्छ भने अझै बढी डिप्रेसनका कुराहरू छन्, रेपहरू बढिराखेका छन्, हिंसा बढिराखेको छ, किन बढिराखेको छ, उसले उसँग मनमा थुप्रै प्रश्न छ, त्यो प्रश्नको आन्सर उसले पाउँदै पाउँदैन, स्कुलले कति आन्सर दिने, प्यारेन्ट्सले कति आन्सर दिने, समाजले कति आन्सर दिने र करिकुलम कसरी डिजाइन गर्ने, यो विषयमा पनि छलफल हुन चाहिँ जरुरी देख्छु मैले, त्यो पनि मैले राखेँ, यो फेरि नीतिकै कुरा आउँछ, विष्णु दाइले भनिहाल्नुभयो। अब हाम्रो सिकाइ अझै हेर्दाखेरि एकदमै होलिस्टिक नसिकाएर, म आफू पनि त्यस्तै एजुकेसनमा पढेको भएर मैले भनिरहेको छु, होलिस्टिक नसिकाएर थोरै थोरै सिकाउने, कम्पार्टमेन्ट सिकाउने खालको छ अहिले पनि, एकदम रमाइलो पनि दुःखदायी पनि। उदाहरण दिन्छु, हामी प्लानिङ कमिसनमा थियौँ, भैँचालो गयो, भैँचालोको डेटाहरू आयो, भैँचालोको डेटाहरू कहाँ कति मरे के भयो भन्ने खालको धनजनको क्षतिको भैँचालोको डेटाहरू आउँदाखेरि सरप्राइजिङली हामीले सिन्धुपाल्चोकमा बच्चाहरू बाहिर खेलिराखेको बच्चाहरू घरभित्र गएर मरेको भेट्यौँ। भुइँचालो आउँदाखेरि बाहिर खेलिराखेका छन् महिलाहरू पनि, भुइँचालो आउँदा मकै खेतीमा काम गरिराखेका थिए, बच्चाहरू पनि बाहिर खेलिराखेका थिए, भुइँचालो आएपछि महिलाहरू पनि भित्र पसे, बच्चाहरू पनि भित्र पसे, किन महिलाहरू भित्र पसे, भित्र बच्चा सुतिराखेको थियो अथवा चाहिँ बाहिरबाट बच्चा गएको देखेर उसलाई तान्नको लागि गए, बच्चाहरू भित्र पसे किनभने स्कुलले उनीहरूलाई
भुइँचालो आउँदाखेरि टक होल्ड कभर भनेर सिकाए के हो त्यो भने स्कुलले करिकुलममा राखेर टक होल्ड कभर भनेर सिकायो हाम्रै हामीसँग विकासका साझेदार साथीहरू थुप्रै गएर पढाएर आउनु भएको छ ड्रिल गराएर आउनु भएको छ भुइँचालो आउँदाखेरि घरभित्र टेबल मुनि छिर खाटा मुनि छिर अनि टेबलको खुट्टा समात सानो भएर बस त्यही सिकायो बच्चाहरूलाई के सिकाइएन भने स्कुल घरको आफ्नै घर चाहिँ कति वर्ष अगाडि बढेको घर आफै सुरक्षित छ कि छैन भन्ने कुरा त सिकाइएन तिमी बाहिर छौ भने बाहिरै बस भनेर सिकाइएन के सिकायो घरभित्र भुइँचालो आयो भने यसो गर यदि त्यही एजुकेसन त्यहाँको आमाहरूलाई दिएको भएदेखि सायद आमाहरूले त्यति बेलै प्रश्न गर्थे होला हाम्रो घर त 80 वर्ष अगाडि 100 वर्ष अगाडि बनेको माटोको घर हो टिक्दैन त्यहाँ बस्न हुँदैन भन्थ्यो तर त्यो बच्चाहरूलाई सिकाइयो कम्पार्टमेन्टेड रूपमा सिकाइयो होलिस्टिक पिक्चरै नदिकन सिकाइयो धेरै बच्चाहरू त्यसरी मरेको छ त्यो भएर हाम्रो एजुकेसनको म अझै पनि भन्दैछु करिकुलम इज मोर इम्पोर्टेन्ट र कसरी हामीले सिकाउँछौँ यो कम्पार्टमेन्टलाइज गरेर सिकाएको एजुकेसनले पनि हामीलाई अप्ठ्यारो पार्दो छ त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ अर्को अहिले अब हाम्रो रिडिङ कल्चर मोबाइल भएको छ म आफ्नै पनि त्यस्तै भएको छ पहिला त अलि धेरै पढ्थेँ आजकल धेरै मोबाइल हेर्छु रिडिङ कल्चर चाहिँ मोबाइलले लगेको छ सबै हामी आफै प्यारेन्ट्स कति पढ्छौँ अनि हाम्रो बच्चा कति पढ्छ त्यसमा पनि भर पर्छ त्यसले गर्दाखेरि अघि मीनाक्षी म्यामले धेरै कुराहरू भनिसक्नु भएको छ प्यारेन्ट्सको एङ्गेजमेन्टको कुराहरू त्यतातिर म जाँदिनँ तर दुईवटा कुरा प्रत्यक्ष रूपमा भोगेको के हो भने एउटा रिडिङ कल्चर हाम्रो घटिराखेको छ त्यो भएर बच्चाहरूको घट्ने स्वाभाविकै हो त्यसले स्पिडमा असर पार्ने अरूमा असर पार्ने स्वाभाविकै हो तर त्यो सँगसँगै यो देशमा लोकतन्त्र ल्याउनको लागि राजनीतिक परिवर्तन ल्याउनको लागि हामी यति धेरै बिजी भयौँ कि 3 दशक चाहिँ हामीले बच्चाहरूलाई कसरी असल नागरिक बनाउने राम्रो सक्षम नागरिक बनाउने भनेर सोचेनौँ यो देशमा लोकतन्त्र कसरी स्थापित गर्ने भन्ने मात्रै सोच्यौँ त्यसले गर्दाखेरि यो अगाडिको 3 दशकको ह्युमन रिसोर्स चाहिँ हामीले राम्रोसँग डेभलप गर्न नसकेकै बाबुआमाको हिसाबबाट भन्दाखेरि र राजनीतिज्ञहरूको हिसाबबाट भन्दाखेरि स्कुललाई छोड्दिनु र स्कुलमा त मैले भनिहालेँ निजी स्कुलले राम्रै पढायो यस्तो राम्रो पढायो कि विदेशै मात्रै जाने उत्पादन गर्यो अनि पब्लिक स्कुलले पढाउन सकेन ध्यान पुग्न सकेन त्यहाँनिर अप्ठ्यारो भएको छ यो पनि छ अब अलिकति चाहिँ के गर्न पर्ला भन्नेतिर चाहिँ म अलिकति फोकस गरेर छोड्छु यहाँहरू धेरै बेर बसिसक्नु भएको छ हामी सङ्घीयतामा गइसकेका छौँ यो समस्याहरू अहिले मैले जे जति भने यहाँहरूले जे जति गर्नुभयो त्यो पोलिसी मेकरका कानमा नपुगेका पनि होइन नसोचेको पनि होइन बारम्बार छलफल हुन्छ तर जुन ठाउँमा हामी बसेका छौँ र त्यसको रोल के हो भन्ने कुरा चाहिँ हामीले मनन गर्दैनौँ त्यो अनुसार काम गर्दैनौँ समस्या त्यो छ अहिले हामी चाहिँ सङ्घीयतामा गएका छौँ 3 तहको सरकार छ स्कुलको एजुकेसन इन्टायरली स्थानीय तहमा छ सङ्घले घरिघरि पासो थापिरहन्छ अहिले पनि सङ्घीय कानुन नबनाएर अप्ठ्यारै पाइराखेको छ अहिलेको अवस्थामा अब सङ्घले चाहिँ मुख्य गरी नीतिको कुरा अघि एभिडेन्स पोलिसी मेकिङको कुरा आयो त्यतातिर बढी ध्यान दिने यो कर्णालीको रिपोर्ट मैले अघि नै यहाँ अलोकजीलाई सोधेँ कर्णालीबाट आउनुभएका सांसदहरू ल्याउनु भयो भनेर ल्याउनु भएको रहेन रहेछ यो कर्णालीको रिपोर्ट कर्णालीका मान्छेलाई सुनाउनु पऱ्यो तिम्रो ठाउँमा यस्तो छ है भनेर अनि त्यो ठाउँबाट चाहिँ रिफर्म सुरु गर्नु पऱ्यो कर्णालीको काम के हो प्रदेशको काम के हो सङ्घको काम के हो संविधानले प्रष्ट रूपमा भनेको छ यहाँ सङ्घले भन्नै पर्दैन र सङ्घले चाहिँ मुख्य गरिकन नीति निर्माणको कुरा अघि नै आइसक्यो स्ट्यान्डर्ड सेटिङको कुरा गर्नु पऱ्यो हामी कसरी पढाउँछौँ के विषय पढाउँछौँ भन्दा पनि महत्त्वपूर्ण चाहिँ एट द इन्ड बच्चाहरू एउटै स्ट्यान्डर्डमा पुग्यो कि पुगेन क्वालिटीको हिसाबले त्यो स्ट्यान्डर्ड सेटिङ चाहिँ सङ्घले गर्नुपर्छ जस्तो लाग्छ र क्वालिटी एस्योरेन्सको कुरा यो 3टामा मात्रै सङ्घ लाग्ने हो भने स्थानीय तहले र प्रदेशले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने हो भनेदेखि स्वतन्त्र रूपमा यो अघि ल्याङ्ग्वेजका कुरा आए कल्चरका कुरा आए डाइभर्सिटीका कुरा आए यो कुराहरू धेरै हदसम्म स्थानीय तहमा सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ त्यतातिर चाहिँ हामी एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ पढाउने र सिकाउने कुरामा चाहिँ विविधता हुनसक्छ तर स्ट्यान्डर्ड सेट गर्ने र त्यसपछि त्यो स्ट्यान्डर्ड मिट गरेको छ कि छैन बच्चाले भनेर हेर्नपर्छ जस्तो चाहिँ लाग्छ अर्ली चाइल्डहुडको विषयमा धेरै कुराहरू म्यामहरूले गरिसक्नु भएको छ मीनाक्षी म्यामले अलिकति त्यसमा थपिदियो हामी सांसदहरूको एउटा समूह छ त्यसलाई चाहिँ अर्ली इसिडी ककस भनिन्छ अर्ली चाइल्डहुड डेभलपमेन्टको एउटा ककस इन्फर्मल नेटवर्क बनाएछौँ हामी सांसदहरूले पनि जसलाई म अहिले पहिला सीता पौडेल
साक्षरतै संविधान बनाउँदाखेरि नै सुरु गर्नु भएको हो र अलिकति त अब क्रेडिट संसदलाई नै दिनुपर्छ मैले त अब विष्णु दाइले अघि भन्नुभयो धेरै विकृतिहरू छन् तर पनि यदि केही महिला सांसदहरू अर्ली चाइल्डहुड डेभलपमेन्टको कन्सेप्टबाट अघि बढेर संविधानमा त्यो कुरा नराखेको भएदेखि अहिले जे जति हामीले यो अर्ली चाइल्डहुडमा गरेका छौँ त्यो कुरा केही पनि एचिभ हुँदैन अहिले बच्चाहरूको अधिकार प्रारम्भिक बाल विकास केन्द्रमा जान पाउने बच्चाहरूको अधिकार संविधानले सुरक्षित गरेको छ त्यसले गर्दाखेरि जे जति भए पनि हामी अलिकति अगाडि बढेका छौँ तर यसमा थुप्रै थुप्रै कामहरू गर्न बाँकी नै छ त्यो कुराहरू एउटा कुरा भयो मैले बुझेको के हो भने बच्चाको आठ वर्षभन्दा पाँच वर्षभन्दा मुनि एउटा स्ट्यान्डर्ड छ त्यहाँनिर उहाँहरूको आठ वर्षसम्म जे जति सिक्छन् त्यति चाहिँ लाइफमा कहिले पनि सिक्दैन भनेपछि त्यो समयलाई चाहिँ स्ट्यान्डर्ड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ राज्यको भूमिकाको मैले कुरा गरिसकिसकेँ अब यो धेरै कुराहरू मैले टच गरिसकेँ मलाई अलिकति भन्न मन लागेको के भने टिचरको भूमिका टिचरको भूमिकामा पनि एउटा कुरा भन्छु ल म टिचरको र घरको भूमिका चाहिँ गर्नै पर्यो मेरो छोरो एउटा स्कुलमा पढ्थ्यो किन्डर गार्डनमा म एक्सलेन्टमा काम गर्थेँ अनि एकचोटि कपीमा लेखेर लिएर आएछ नाकलाई सायद नेवार हुनुहुन्थ्यो होला टिचर नाकलाई नाक ख भन्नुभएछ उहाँले अनि उसले यो नाकको चित्र बनाएर नाक ख लेखेर लिएर आयो मैले भने त्यसलाई नाक भन्छ नाक ख होइन भने मैले उसले होइन मेरो टिचरले नाख नै भन्नुभएको छ नाख नै हो भन्नु त्यसलाई मैले सिकाएँ कति धेरै रटाएँ एक्जाममा गएर उसले नाक ख नै लेखेर आएछ किनभने उसको टिचरले त्यही भन्नुभएको टिचरको क्वालिटी त्यति महत्त्वपूर्ण हुन्छ टिचरले सिकाएको बच्चाहरूको लागि मोडल हो भनेपछि टिचरहरूलाई हामीले फुल्ली रेस्पेक्ट गर्न सकेका छौँ इज टिचिङ अ रेस्पेक्टेबल जब नाउ अ डेज बडो महत्त्वपूर्ण छ टिचरको क्वालिटी टिचरलाई अपग्रेड हुने मौका टिचरको मोटिभेसन टिचरको डिग्निटी कति दिएका छौँ त्रिभुवन युनिभर्सिटीमा त हेलमेटले हानेको देख्यौँ हामीले कति टिचरको टिचिङ प्रोफेसनलाई रेस्पेक्ट गर्न सकेका छौँ त्यही आधारमा टिचरहरूको क्वालिटी हुने हो र त्यही आधारमा बच्चाले सिक्ने त्यो भएर एकदमै ठुलो चाहिँ यहाँ पनि छ है सेल्फ सेटिस्फाइङ जब हुन सकेको छ कि छैन टिचर सेवा सुविधा पुगेको छ कि छैन तिनीहरूले आफ्नो बच्चालाई टिचरहरूले पब्लिक स्कुलमा आफूले पढाएको स्कुलमा राख्न कम्फर्टेबल फिल गर्ने अवस्था छ कि छैन त्यो हेरेपछि मात्रै हामीले यो टिचरले राम्रो पढाउने नपढाउने भन्ने विषयमा कुरा गर्न सक्छौँ र एउटा सुधारको अवस्था चाहिँ त्यहाँ छ सुधार गर्नुपर्ने अवस्था चाहिँ त्यहाँ छ भन्छु अर्को हाउस होल्डमा हामीले के सिकाउँछौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ फेरि पनि म छोराको उदाहरण दिन्छु म एक्सलेन्टमा काम गर्थेँ छोरालाई लिएर गएको थिएँ साढे तिन वर्षको थिएँ माथिको टपमा म काम गर्थेँ उसलाई माथिको टपमा लिएर गएँ तलमाथि गरे गरे गऱ्यो किन तलमाथि गरे गऱ्यो भनेको हि वाज लुकिङ फर समथिङ एल्स अनि मैले के खोजिराखेको छौ तिमीले भनेको किचन खोजेको भने भोक लागेको छ किन किचन खोजेको भनेको होइन मेरो मामुले कहाँ काम गर्नुहुन्छ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर खोजेको भने के सिकाउँछ त्यो बच्चा के सिकाउँछ हामीले घरमा के गरिराखेका छौँ बच्चाले देखेको त्यही हो त्यही सिक्छ घरमा पढ्यौँ बच्चा पनि पढ्छ घरमा मोबाइल हेऱ्यौँ बच्चा पनि मोबाइल हेर्छ अनि घरमा हामीले चाहिँ छाउपडीमा तिमी बस्नुपर्छ भन्यौ त्यो बच्चाले कहिल्यै पिरियडको बारेमा साँचो कुरा के हो नेचुरल प्रोसेस के हो कहिल्यै सिक्दैन प्रश्न सोध्न डराउँछ अनि हामीले गराउँछौँ बच्चा कस्तो अनि हामी एसेसमेन्ट टुल गर्छौँ गएर घरमै फेरि घरमै गरेको एसेसमेन्ट टुलमा चाहिँ अलिकति चाहिँ प्यारेन्ट्सको पर्सपेक्टिभ पनि राख्न जरुरी हुन्छ है भनेर पनि मैले थपिहालेँ त्यो भएर नि घरको जिम्मेवारी सरकारको जिम्मेवारी त छँदैछ नीतिको जिम्मेवारी छँदैछ तर घरको जिम्मेवारी इन्स्टिट्युसन्सको जिम्मेवारी र त्यसपछि चाहिँ टिचरको जिम्मेवारी महत्त्वपूर्ण छ बच्चाले किन जानेनन् भन्ने प्रश्न गर्दाखेरि यी कुराहरू महत्त्वपूर्ण छन् जस्तो मलाई लाग्छ अब धेरै भन्दिनँ यहाँहरूले एकदमै धेरै विज्ञता आधारमा अघि धेरै कुराहरू यहाँहरूले राखिसक्नु भएको छ मैले भन्ने टेक अवे के हो भने हामी जुन जुन ठाउँमा बसेका छौँ त्यो ठाउँबाट आफ्नो भूमिका अनुसार सबैले चाहिँ आफ्नो भूमिका अनुसार एभिडेन्सलाई हेरेर काम गर्यो भने
एकदम धेरै काम हुन्छ। एभिडेन्स को पावरफुल मेसेज दिएर म हिँड्छु। एभिडेन्स पनि यो लोकल गभर्नमेन्टलाई इन्भल्भ गर्नुपर्ने जरुरी छ। त्यो भएर मैले अघि कर्णालीको साक्षात हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हो मेरो। किन भन्नुहुन्छ भने एउटा उदाहरण दिन्छु। खोटाङमा हामीले पिआरए को प्रयोग गरेर त्यहाँको त्यो अन्डरलाइन कजेज अफ पोभर्टी एनालिसिस भन्छ त्यो गर्दै थियौँ एकचोटि म स्विस एम्बेसीमा काम गर्दाको कुरा हो। त्यो खोटाङको जुन गाउँमा हामीले एनालिसिस गर्यौँ त्यो गाउँमा 50% मान्छेको घरमा टोयलेट थिएन। 50% मान्छेकोमा जुन वडामा हामीले काम गरेको थियौँ त्यो ठाउँमा। अनि त्यो पिआरएल त त्यही भन्छ नि होइन लोकल स्टेक होल्डरलाई बोलाएर छलफल गर्नु के आयो डेटा त्यसमा। अनि हामीले के गर्यौँ गाउँका ठुला ठालु अनि त्यति बेला जनप्रतिनिधिहरू थिएनन् सचिवै हाकिम थिए सचिव अनि गाउँका चाहिँ ठुला ठालु भन्नेहरू र पूर्व अध्यक्षहरूलाई बोलाइ तपाईँको गाउँमा चाहिँ यस्तो देखिँदो रहेछ हो भनेर डेटा देखाइयो। 50% मान्छेको घरमा टोयलेट छैन त्यो देखायौँ। उहाँहरू रातो पिरो हुनुभयो त्यही मिटिङ अनि उहाँहरूले के भन्नुभयो हत्तेरिक हामीलाई त लाजै भयो यत्रो ठुल्ठुलो नेता छौँ हामी हामीलाई त लाजै भयो हाम्रो गाउँमा यस्तो डेटा हामी अर्को वर्ष तपाईँहरूले यही एनालिसिस गर्नुहोस् यो फिगर हामी परिवर्तन गर्छौँ भन्नुभएको थियो। अर्को वर्ष हामीले फेरि रिभाइज गर्दाखेरि डेटा 80% घरमा टोयलेट पुगेको कति पावरफुल हुन्छ डेटा पनि पावरफुल हुन्छ र त्यसपछि त्यो त्यहाँको लोकल कन्टेक्स्टमा गएर सेयर गऱ्यो भने त्यो त्यति पावरफुल हुन्छ। त्यो भएर आज नेपालमा सेयर भएको छ थुप्रै भिडियोहरूको अगाडि सेयर भएको छ यस्ता खालका डेटाहरू यस्तो खालको प्रतिवेदनहरू स्थानीय तहमा त्यही एनालिसिस गरौँ त्यही देखाउँ त्यही सुधार गरौँ र त्यसपछि चाहिँ यो खालको सिचुएसन फेरि 2 वर्षपछि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो अनुभवले देखाएको कुरा हो। यहाँहरूलाई एकदमै धेरै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र छोटो कुरा यहाँहरूसँग राखेँ पिता मिठा के भए यहाँहरूलाई थुप्रै शुभकामना पनि छ धन्यवाद पनि छ र आजको लागि आयोजकलाई फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद। महत्त्वपूर्ण मन्तव्यको लागि हामी आभार व्यक्त गर्छौँ माननीय विमला राई पौडेलज्यूप्रति। अब म यो उद्घाटन सत्रको समापन गरिदिनुको लागि नेपानका अध्यक्ष श्री डाक्टर अनुज छेत्रीज्यूलाई अनुरोध गर्दछु। हस् धन्यवाद बोला सर। लगभग हामी यो अन्तिम चरणमा आएका छौँ। मेरो भन्नु पनि धेरै कुरा छैन। सर्वप्रथम हाम्रो निम्ता स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि माननीय डाक्टर विमला राई पौडेलज्यू त्यस्तै गरेर सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम त्यस्तै गरेर हाम्रो एआइएनको अध्यक्ष भगवान् श्रेष्ठ सर लगायत हाम्रो प्यानल मेम्बर्स है डाक्टर विष्णु प्रति डाक्टर प्रकाश चन्द्र भट्टराई डाक्टर मीनाक्षी दाहाल अनि हाम्रो वैशाली म्याडम उहाँलाई विशेष धन्यवाद। र यति मात्र होइन हाम्रो निम्ता स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण यहाँ विशिष्ट पाहुनाहरू नेपाल सदस्य नेपालका पूर्व अध्यक्षज्यूहरू मिडिया बाट पाल्नुभएका मिडिया कर्मी साथीहरू नयाँ मेम्बर्स नेपालको र नन मेम्बर्स जुन हाम्रो निम्ता स्वीकार गरेर आउनुभएको नेपालको सदस्य हुनुहुन्न तर उहाँहरू पनि आउनु भएको छ यहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन्छु। मैले अब यो एसएलएको बारेमा अथवा यो यसको चाहिँ प्रयोगको बारेमा म धेरै कुरा गरिनँ किनभने हाम्रो विज्ञ प्यानल मेम्बर्स लगायत हाम्रो चाहिँ की नोट स्पिकर्सले धेरै कुरा भन्नुभएको छ। तर एउटा कुरा के छ भने नेपालको रासनल वाइ नेपाल एक्जिस्ट है त्यो रासनलमा टेक्दाखेरि अहिले ओभर द पिरियड अफ 3 डिकेड्स होइन वी हेभ अलरेडी ग्रेजुएटेड टुवर्ड्स पोलिसी चेन्ज प्रोसेस पोलिसी मेकिङ प्रोसेस त्यो मैले बिहान पनि भनेको थिएँ वी आर ट्राइङ टु एक्सप्लोर पोलिटिकल स्पेस फर आवर इन्गेजमेन्ट फर लङ टर्म इन्भेस्टमेन्ट हामीले चाहिँ स्ट्राटेजी फर्मुलेट गरेका छौँ 2023-2027 इट हेज बिन अलरेडी लन्च्ड। अब योमा टेकेर नेपालले सिभिल सोसाइटीसँग
गभर्मेन्ट पार्लियामेन्टेरियनसँग चाहिँ कसरी चाहिँ हामी एंगेज गर्यौँ हैन त्यसमा पनि अघि जुन बिमला म्याडमले भन्नुभएको थियो जुन एजुकेसन ककस त्यो ककस फर्मुलेसन गरेर पोलिसी चेन्ज प्रोसेसमा एभिडेन्सलाई सिभिल सोसाइटीले जेनेरेट गरेको डेटालाई एभिडेन्सलाई कसरी मिनिङफुल तरिकाले प्याकेजिङ गर्ने भन्ने कुरामा आई थिङ्क नेपाल हेज सुड गियर टुवर्ड्स द्याट एन्ड त्यही सिलसिलामा हामी चाहिँ प्रयत्नरत छौँ र नेपालको स्ट्रेटेजी त्यही भन्छ हामी चाहिँ COVID-19 पछि जुन एउटा न्यू नर्मलको सिचुएसन छ त्यो आइसिटीलाई प्रयोग गरेर हामी चाहिँ सर्भाइभ गर्यौँ 2 वर्ष जति होइन हाम्रो बिहेभियरमा चेन्ज आएको छ र त्यो आइसिटी युथलाई कनेक्सन गरेर तपाईँको चाहिँ यो पोलिसी चेन्ज प्रोसेसमा नेपाल कसरी अगाडि बढ्ने भन्ने सिलसिलामा हामी काम गर्नुपर्ने हुन्छ यसै क्रममा अब नेपालको यो सेकेन्ड हाफको सेसनमा नयाँ नेतृत्वको चयन गर्ने हाम्रो प्रयास रहनेछ र नयाँ नेतृत्वले यो जुन आइडियाजहरूलाई चाहिँ टेक कसरी फरवर्ड गर्ने होइन र एउटा चाहिँ भनौँ न तपाईँको इन्टरनेसनल कम्युनिटी होइन नेपाल सरकारका विभिन्न निकायहरू स्थानीय तह प्रोभिन्सियल गभर्मेन्टसँग कोलाबोरेसन गरेर पार्टनरसिपमा हामी कसरी काम गर्ने भन्ने विषयमा पनि हामी चाहिँ छलफल गर्नुपर्ने चाहिँ छ र अब म यहाँको समय धेरै लिन चाहन्न किनभने लन्चमा वी आर अलरेडी लेट बाई 30 मिनट्स है आजको एकदम इन्ट्रेस्टिङ सेसनहरू भयो मलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो जुन सेकेन्ड हाफको सेसनमा चाहिँ समाजमा जुन यस्तै हाम्रो विभिन्न समाजको चाहिँ अब विकासको प्रक्रियामा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु विशिष्ट महानुभावलाई चाहिँ एउटा चाहिँ रिकग्नाइज गर्ने हाम्रो कार्यक्रम छ पुरस्कारबाट त्यो सेसन इन्ट्रेस्टिङ हुनसक्छ त्यसपछि हाम्रो चाहिँ नेपालको बन्द सत्र सुरु हुन्छ त्योभन्दा अगाडि हामी नेपालका प्रमुख प्रकाशनहरू पनि हामी लन्च गर्छौँ बिहान पनि भनेको थिएँ तर मैले नयाँ हाम्रो चाहिँ पार्टिसिपेन्टहरू देखेको हुनाले कुरा मैले केही रिपिट गरेँ र त्यो अवधिसम्म चाहिँ यहाँहरू बसिदिनु हुनको लागि चाहिँ म विशेष आग्रह गर्छु किनभने लन्चपछि कति बेसी आज त अब सकियो अब लाग्ने भन्ने प्लिज त्यो चाहिँ नगरिदिनु होला हामीलाई छोडेर नगइदिनु होला म चाहिँ एकदमै मेरो हम्बल रिक्वेस्ट छ यहाँहरूलाई फुल सेसनसँग चाहिँ यहाँहरू बसिदिनु होला भनेर म चाहिँ अब अलिकति म केही कुरा म राख्न चाहन्छु यो आजको कार्यक्रम चाहिँ हामी स्टार्ट द प्रोसेस 3 मन्थ्सको है हाम्रो धेरै एनर्जी हामी खर्च गराएको छौँ त्यो क्रममा चाहिँ नेपालका साथीहरूको म नाम लिन चाहेँ हाम्रो रूपा बस्नेत नेपालको ट्रेजरर हाम्रो तोया गौतम शान्ति म्याडम अनिसा गौतम लगायतका नेपालको जुन बोर्डका साथीहरू हुनुहुन्छ उहाँहरूले धेरै एउटा चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूलाई म विशेष म चाहिँ धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर हाम्रो स्टेट चाइल्ड र असर नेपाल किनभने उहाँहरूको कोलाबोरेसनमा र उहाँहरूको फन्डिङ सपोर्टमा है यो कार्यक्रम भएको छ अघि भनिसक्नुभएको छ हाम्रो क्षितिज सरले कि स्ट्रिट चाइल्डले एउटा चाहिँ साउथ एसिया एसेसमेन्ट अलायन्स मार्फत यो हाम्रो चाहिँ अक्सफार्म डेनमार्कले म्यानेज गर्छ एजुकेसन आउट लाउड ग्लोबल पार्टनरसिप फर एजुकेसनले चाहिँ फन्डिङ गरेको हो त्यो प्रोग्राम अन्तर्गत चाहिँ आज यो कार्यक्रम भएको छ म यो कुरा चाहिँ पनि यहाँलाई राख्न चाहेँ म चाहिँ त्यसै अन्तर्गतको पनि हो म नेपालको अध्यक्ष हो म चाहिँ एजुकेसन आउट लाउड अक्सफार्म डेनमार्कको चाहिँ रिजनल मेल एडभाइजर यो एसिया पेसिफिक रिजनको लागि चाहिँ हो र यसरी हामी कोअर्डिनेसन कोलाबोरेसन गर्ने यो कार्यक्रम चाहिँ गरेका छौँ र त्यसमा त्यस अन्तर्गत चाहिँ हाम्रो क्षितिज बस्नेत कन्ट्री डाइरेक्टर हाम्रो चाहिँ अरुण कोजुल त्यसपछि आदित्य विष्ट हाम्रो चाहिँ असरका साथीहरू उहाँहरू सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यति भन्दै अब हाम्रो चाहिँ एमसी गर्नुहुने हाम्रो भोला भट्टराई सरलाई विशेष मेरो धन्यवाद छ सम्पूर्ण यहाँ चाहिँ हाम्रो मिडियाका साथीहरू यो होटल म्यानेजमेन्ट सबैलाई म धन्यवाद दिएर आजको यो पहिलो सत्र भनौँ न समापन भएको म घोषणा गर्न चाहन्छु र त्यसपछि हाम्रो चाहिँ लन्चमा यहाँहरू चाहिँ